बीचमा मेरो पढाइको सिलसिलामा म अमेरिका पुगेको थिएँ. अमेरिकाको मिसिगनमा एउटा क्लिनिक्समा काम गर्दा गर्दै बिरामी हेर्दा हेर्दै त्यो समयमा चाहिँ सबैभन्दा पिक लेभलमा थियो अमेरिकामा इन्फेक्सन्स. त्यो कुरा मार्चको कुरा हो होइन. मार्चमा चाहिँ जब म मिसिगनमा कार्यरत थिएँ त्यस पछाडि त्यहाँ मेरो आफ्नो नर्मल पोस्टिङ सकिसकेपछि न्युयोर्क फर्किने बेलामा चाहिँ मलाई अलिअलि सिम्टम्सहरू देखिन थालेको थियो. त्यसबिचमा जब म न्युयोर्क पुगेँ, न्युयोर्क पुगिसके पछाडि चाहिँ मलाई एकदमै धेरै नै गाह्रो हुन थाल्यो. मेरो जिउहरू दुख्ने, मलाई कोभिडको सिम्टम्सहरू धेरै देखियो. त्यो टाइममा न्युयोर्कमा एकदम पिक लेभलमा इन्फेक्सन्सहरू बढिरहेको थियो, सङ्क्रमण बढिरहेको थियो. सङ्क्रमण बढ्नुको साथसाथै त्यहाँ चाहिँ बिरामीहरू, सिम्टोमेटिक बिरामीहरू एकदम धेरै हुने र एकदम क्राइसिसको बेलामा थियो. त्यो टाइममा जब आफूलाई इन्फेक्सन भएको जस्तो फिल भयो, त्यो बिचमा म आफू होम आइसोलेसनमै बसेँ र एकदम सिभियर सिम्टम्स भयो. एउटा सर्टेन पोइन्टमा त बाँच्छु कि बाँच्दिनँ भन्ने जस्तो टाइमसम्म पुगेको थियो. आफूलाई भित्र मनमा त्यस्तोसम्म सिम्टम्स भएको थियो. सँगसँगै बस्ने दाइहरू बहिनीहरूलाई पनि सङ्क्रमणको लक्षणहरू देखिएको थियो. त्यो बिचमा आफूले बुझेर जानेको जति आफूले लाएर मेडिकल नलेजहरू जति लगाएँ त्यसले गर्दाखेरि आफू 14-15 दिन पछाडि चाहिँ बिस्तारै अलिकति नर्मल उसमा चाहिँ आउनु थालेँ. त्यस पछाडि आफूले जाँच गराएँ. जाँच गराउँदाखेरि एन्टिबडी टेस्टमा एन्टिबडिजहरू पोजिटिभ देखिसकेको थियो, जसले मैले यतिकै पनि बुझेँ कि मलाई चाहिँ इन्फेक्सन भइसकेको छ भनेर. त्यस नेपालमा त्यति सुरक्षाको जति पनि प्रोटोकल्सहरू छन् त्यो चाहिँ कागजमा मात्रै सीमित भएको जस्तो मलाई लाग्यो. र जुन अवस्था मैले अमेरिकामा देखेको थिएँ त्यसको डर चाहिँ मलाई यहाँ नेपालमा पनि हुनसक्छ है भन्ने भयो. सुरुको पोजिटिभ केस यस अस्पतालमा देखिने पोजिटिभ केसको ड्युटीमा चाहिँ म नै थिएँ. अनि त्यो केसलाई कसरी म्यानेज गर्ने भन्ने किसिमको कुराहरू सबै उसलाई व्यवस्थापन गर्यो. त्यस पछाडि बिचमा जब यो लकडाउन खुल्यो त्यस पछाडि केसेसहरू एकदम उच्च दरमा वृद्धि हुन थाल्यो यहाँ. त्यस पछाडि एक्टिभली नै बिरामीको सेवा गर्नुपर्छ भन्ने हिसाबले अस्पतालको ड्युटीलाई फर्स्ट आफ्नो प्रायोरिटीमा राखेर काम गर्न थाले. जब सङ्क्रमण यति धेरै बढ्यो कि देशको स्रोत साधनहरूले भ्याउने अवस्था नै भएन. यहाँ भएको प्रथम केस जुन केस थियो उसलाई सिफ्ट गर्नको लागि हामीले काठमाडौँको धेरै अस्पतालहरूमा प्रयास गऱ्यौँ. अस्पतालबाट जो जो प्लाज्मा दिनको लागि एलिजिबल छ, जस्तो पिसिआर नेगेटिभ आएपछि अथवा त्यस पछाडिको 14 दिनसम्म अथवा कुनै लक्षण नदेखिएका बिरामीहरू जति इलिजिबल हुन्छन् र जसको ब्लड ग्रुप म्याच हुन्छ उहाँहरूलाई चाहिँ मैले बिरामी जसलाई चाहिँ आवश्यकता परेको छ उहाँहरूको सम्पर्कमा लगिदिने अनि त्यस पछाडि बाँकी रहेका कुराहरू कोअर्डिनेट गरिदिने कामहरूमा हेल्प गरेँ. यो शताब्दी अगाडिदेखि चलिआएको एउटा उपचार पद्धति हो. यसमा खासमा प्लाज्मा भनेको रगतमै भएको एउटा कम्पोनेन्ट हो. हाम्रो जुन ब्लड सेल्सहरू हुन्छ ब्लड सेल्समा चाहिँ दुई किसिमका कम्पोनेन्ट हुन्छन्। एउटा सोलिड कम्पोनेन्ट हुन्छ, अर्को चाहिँ लिक्विड कम्पोनेन्ट अथवा तरल पदार्थ हुन्छ. सोलिड कम्पोनेन्टमा चाहिँ रक्तकोषहरू हुन्छन्, रक्तकोषमा आरबिसिज, डब्लुबिसिजहरू, प्लेटलेट्सहरू जुन रहन्छन्। बाँकी रहेका तरल पदार्थहरू जति छन् त्यसलाई चाहिँ हामीले सेल बाहेकका तरल पदार्थहरूलाई चाहिँ हामीले प्लाज्मा भनेर भन्छौँ। त्यसैले यो प्लाज्मा थेरापी गर्ने भनेको एउटा सङ्क्रमित व्यक्ति जो कोरोना भाइरससँग लडिरहेको छ उसको शरीरमा चाहिँ कोरोना भाइरससँग लड्दाखेरि एन्टिबडीको उत्पादन हुन्छ. जब उसले कोरोना सङ्क्रमणबाट आफू मुक्ति पाउँछ अथवा कोरोना सङ्क्रमण उसको शरीरबाट हटेर जान्छ तब उसको रगतमा चाहिँ एन्टिबडीहरू चाहिँ रहिरहन्छ. हो, त्यो एन्टिबडी उसको रगतमा रहिरहेको एन्टिबडी कोही अर्को कोभिडको बिरामी जो चाहिँ सङ्क्रमणसँग जुधिरहेको छ उसको शरीरमा एक किसिमको युद्ध भइरहेको हुन्छ. बाहिरबाट गएको कोभिडको जुन कोरोना भाइरस छ त्यो कोरोना भाइरससँग चाहिँ त्यो एन्टिबडीहरू, शरीरले बनाएको एन्टिबडी चाहिँ लड्ने हो खासमा. जब उसको शरीरले चाहिँ लड्न सक्दैन, ऊ झन फला परेर जा गइरहेको अवस्था हुन्छ, त्यस्तो बेलामा चाहिँ अर्को जुन रक्त समूहको जुन हामीले प्लाज्मा डोनेट गर्छौँ त्यो प्लाज्मा दिँदाखेरि चाहिँ उसको शरीरलाई चाहिँ युद्धमा लड्नको लागि अझ धेरै सहयोग हुन्छ र उसले जुन त्यो सङ्क्रमण छ त्यो सङ्क्रमणलाई परास्त गर्नको लागि सहयोगी भूमिका खेल्दछ भन्ने एउटा थ्योरिटिकल हो र प्र्याक्टिकली प्रुभन पनि हो. तर कोरोनाको केसमा यो कत्तिको इफेक्टिभ छ भन्ने कुरा त्यति स्टडी भइसकेको अवस्था छैन.